मलाई लाग्छ मेरो देश र मेरो देशलाई नेतृत्व गर्ने राजनीति सबै नीतिहरुको राजा राजनीति त्यो प्रति कटाक्ष गर्न चाहन्छु। सम्भवतः इतिहासमै पहिलो चोटि यहाँहरु यति ठूलो जमातमा म प्रत्यक्ष यहाँहरुको अगाडितिर छु। यो गठबन्धनमा मैले यतिखेर बोल्दा मेरो हृदय बोल्नु पर्छ र सिङ्गो देश बोल्नु पर्छ। यो सांगीतिक नयाँ पुस्ताको सांगीतिक भिडन्तको पूर्व सन्ध्यामा मैले मेरो देशको माटो छोएर एउटा लघु कथा सुनाउन यहाँहरूको अनुमति चाहे। अनुमति छ मेरो लघु कथाको शीर्षक छ मेरो भाइ झिल्के त मन्त्री पो भएछ। म र झिल्के सँगै पढेका संगाती झिल्केका बाउ र मेरा बाउले झिल्के र मलाई स्कुल पढ्न लखेटेको हिजो झैं लाग्छ। स्कुल पढ्न थालेपछि मैले एक क्लासमा फर्स्ट निकाले झिल्के फेल हो। मैले पाँच क्लास छिटोल्दाउँदी झिल्के गोडा दुई क्लासमा जोल्टिङ खेल्दै थियो। अनुशासनको पुरस्कार पाउँदा झिल्के हरिकृष्णको नाथ्री फुटाएर स्कुल आउनै छोडेछ। मैले एसएलसी पास गरेको खबर कागजको सिम्बल नम्बर देखाउन जाँदा झिल्के डम्बर कुमारीलाई दुई जीवकी बनाएर मुगलान भाषिएछ। दिएको खर्च पानी बोकेर म आइए पढ्न सहर आए। गाउँमा झिकेको अत्तो पत्तो नै। म आइए पढ्न थाले झिल्के गाउँ फर्केर जाड खाएर काका बाबुको डनालो भाग्न थालेछ। मैले आइए पास गरे झिल्केले गाउँको कुखुरा बाख्रा चोरेर ढुस्न पार्न थालेछ। राजनीतिक पार्टीको जुलुसमा मिसिएछ। म बिए पढ्दै थिएँ झिल्केले पार्टीको झन्डा बोकेछ र जुलुसको नेतृत्व गर्न थालेछ। मैले बिए पास गरेँ झिल्के सानो सानो नेतै भएछ। मैले बिए पास गर्दा झिल्केले पार्टीका पुराना त्यागी सङ्घर्षरत कार्यकर्तालाई छेउ लगाएर चुनावमा टिकट उछिट्याएछ। म डिग्री पढ्न थाले डिग्री पास गरे बेरोजगार म गैरी खेत बेचेर मास्टरको उधारो जागिर खाए अनि मास्टरहरूकै हकको लागि डेलिगेसनको नेतृत्व गरेर शिक्षा मन्त्रालय जाँदै गर्दा शिक्षा मन्त्रालय पुगिसकेपछि मन्त्रीज्यू ढाड फर्काएर बस्नु भएको रहेछ। मैले ढाडतिर पनि स्वस्ति बिसाएँ विभ्रान्तोतिर पनि स्वस्ति बिसाएँ। मन्त्रीज्यू स्वस्ति कुर्सी भनाको घुम्यो म झडास भए मेरो भाइ झिल्के त मन्त्री पो भएछ। सलाम मेरो सँगसँग यहाँको गर्मीसँग पौडीझोरी खेल्ने मेरा राष्ट्रभक्त साथीहरू मेरा राष्ट्रभक्त मित्रहरू फेरि तपाईँहरूलाई सलाम भन्दै यसको यस कार्यक्रमको नेपाल आइडल नेपालको इतिहासमै सफलतम साङ्गीतिक भिडन्त त्यसलाई सुस्वागत गर्न यहाँहरूको प्रतीक्षाको घडी नजिकिँदै छ। त्यसलाई प्रतीक्षा गर्नुहुनेछ तीव्र दूर हुनुहुन्छ यहाँहरू। हामी तयारीको अन्तिम चरणमा छौँ। धन्यवाद।